काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गालाई संरक्षण गर्ने क्रममा 150 रोपनी भन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। पार्किङको व्यवस्थापन गर्नु एकदमै आकर्षक रहेर नगर प्रहरी लागि परेको थियो। साथसाथै सुशासनका क्रममा इलिगल व्यापारहरू अवैध संरचनाहरू हटाएर त्यसमा सुशासन ल्याउनलाई एउटा सिम्बलको रूपमा नगर प्रहरीले काठमाडौँबाट सुरु गर्दै देशभरि नै यो कुरा अनुनय गर्न सफल हुनुभएको छ। तपाईँहरूले एउटा देशलाई नै उदाहरण दिन सक्षम हुनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा राजधानी भएको हैसियतले राजधानीबाट यो कुराहरू सुरु भयो त्यसको लागि निकै खुसी छौँ र एउटा मात्रै व्यक्तिमा बुद्धि विवेक इमान्दारिता र हिम्मत तिनवटै गुण भएको खासै पाइँदैन र यो तिनवटै गुण राखेर काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेज्यूले अग्रसर भूमिका निभाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन र साथसाथै नगर प्रहरी बलले बुद्धि विवेक पुर्याउनु पर्ने ठाउँमा बुद्धि विवेक पुर्याउनु होला, संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील पनि भइदिनु होला, हिम्मतले काम गर्नुपर्ने ठाउँमा हिम्मतिलो पनि भइदिनु होला र इमान्दार त सधैँ हुनु नै पर्नेछ। यसरी नै जुन बितेको वर्षमा तपाईँहरूले काम गर्नुभएको छ त्यसको लागि म लगायत हाम्रो सबै जनप्रतिनिधिहरू धेरै नै खुसी छौँ, त्यसरी नै खुसी राखिरहनु होला, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। नगर प्रहरी बल अहिले कुनै पनि नातावाद कृपावाद र कुनै पनि पोलिटिकल इन्फ्लुएन्स बिना काम गरिरहेको छ। एउटा सुशासनको लागि कुनै पनि पोलिटिकल दबाब बिना नै काम गर्न सफल भएको छ। त्यसरी नै हाम्रो नेपाल प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ, सशस्त्र प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ, सशस्त्र प्रहरी र नेपाल प्रहरीले नै यसरी नै कुनै पोलिटिकल दबाबमा नआइकन काम गरिदिने भयो भने नेपाल प्रहरी, हाम्रो नगर प्रहरी, सशस्त्र प्रहरी लगायत सिडिओ कार्यालय सबैले हाम्रो सहरमा सुशासन ल्याउन एकदमै सफल हुन्छौँ। त्यसको लागि यहाँहरूलाई पनि यो चिजमा ध्यान दिनुभयो भने हामी सबै मिलेर काम गर्न सक्छौँ, हामी सहकार्यमा काम गर्न सक्छौँ।